नमस्कार साथीहरू, हामी फेरि अर्को नयाँ भिडियो लिएर आएका छौँ। यही सेयर होल्डर सिक्युरिटी भन्ने च्याप्टर हामीले पढिरहेको छौँ। त्यहाँ एउटा रेसियो भन्ने पोर्सन पनि छ सानो थोरै। अब तपाईँहरूलाई एक्जाममा आइहाल्यो भने फेरि अरू चेक गऱ्यो यो एउटा फेरि नपढे जस्तो थक थक हुन्छ नि कहिलेकाहीँ, त्यो फिल नहोस् भनेर म यो एउटा रेसियोहरू छ। रेसियो भन्नाले उता पढे जस्तो रेसियो होइन, यसैको सेयर होल्डर सिक्युरिटीभित्रकै रेसियो। यसमा 6-7वटा रेसियोको बारेमा छन्। म सरसर पहिला तपाईँहरूलाई रेसियोको फर्मुला यहाँ लेखिदिन्छु, अनि त्यसपछि हामी एउटा इलुस्ट्रेसन गरेपछि एक्जाम्पल गरेपछि बुझिहाल्छौँ। पहिलो नम्बरमा छ रिटर्न अन एसेट्स भन्ने। केही पनि छैन यसमा। के गर्ने भन्दा तपाईँलाई दिएकै हुन्छ क्वेसनमा नेट प्रफिट आफ्टर ट्याक्स। यसमा चाहिँ तपाईँले इन्ट्रेस्ट जोडिदिनु हो भने टोटल एसेट्सले भाग गरिदिने। यति गऱ्यो भने तपाईँलाई यो एसेट्सबाट प्राप्त हुने रिटर्न आइहाल्छ। अब त के पनि बुझ्यो भने रिटर्न आयो भने एसेट्सलाई तल राख्ने, प्रफिटसँग रिटर्न त केमा आउने हो भन्दा प्रफिटमा आउने हो नि त। त्यही भएर प्रफिट आफ्टर ट्याक्स, यो ट्याक्स पछिको प्रफिटमा इन्ट्रेस्ट जोडेर एसेट्सले भाग गऱ्यो भने हाम्रो यो एसेट्सबाट आउने रिटर्न निक्लिन्छ। यो एउटा छ। दोस्रो छ रिटर्न अन इक्विटी। इक्विटीमा पनि रिटर्न आउँछ। अब यसको पनि त्यस्तै छ, केही छैन। नेट प्रफिट आफ्टर ट्याक्समा प्रिफर्ड डिभिडेन्डलाई घटाइदिने। डिभिडेन्डलाई घटाइदिने र कमन सेयर होल्डर्स इक्विटीले भाग गरिदिने। अब हेर्नु यहाँ अघि हामीले एसेट्सको रिटर्न लेख्दा एसेट्सले भाग गरेका थियौँ। यहाँ इक्विटीको रिटर्न निकाल्दाखेरि इक्विटीले भाग गर्यो। यो चाहिँ विचार गर्नु हुँदैन। नेट प्रफिट आफ्टर ट्याक्स कमनै छ, यसमा इन्ट्रेस्ट जोड्ने, यसमा प्रिफर्ड डिभिडेन्ड घटाउने। यसरी फर्मुलालाई तपाईँहरूले अर्कोसँग रिलेट गरेर त्यो गर्नु भने तपाईँलाई सजिलो पनि हुन्छ। अर्निङ पर सेयर। अर्निङ पर सेयर कसरी निक्लिन्छ भन्दा नेट प्रफिट आफ्टर ट्याक्समा चाहिँ प्रिफर्ड डिभिडेन्ड घटाइदिने। हेर्नु होला यहाँ यो माथिको त सेम छ। यसमा नम्बर अफ यो कमन सेयर होल्डर्स, कमन स्टक आउटस्ट्यान्डिङले भाग गरिदिने। अब 4 नम्बरमा छ डिभिडेन्ड पर सेयर। अमाउन्ट अफ डिभिडेन्ड टु कमन सेयर होल्डर्स यसलाई चाहिँ नम्बर अफ कमन स्टक आउटस्ट्यान्डिङले भाग गरिदिने। यति गऱ्यो भने यसको रेसियो आइहाल्छ। 5 नम्बरमा छ, माथि नै लेखिदिन्छु तपाईँहरूलाई सजिलो हुन्छ। यदि चार सार्नु होला। फर्मुला मात्र छ, केही पनि छैन, बुकमै पनि छ। भने तपाईँहरूले युट्युबको भिडियोलाई अब पज गरेर पनि हेर्न सकिन्छ नि त। पज गरेर हेर्न सक्यो, अथवा तपाईँहरूले चाहिँ अगाडि काटेर अगाडि ल्याएर पनि हेर्न सक्नुहुन्छ, रिभर्स गरेर पनि हेर्न सक्नुहुन्छ भिडियोलाई। त्यस्तै 5 नम्बर रेसियो छ डिभिडेन्ड पे आउट रेसियो।
डिभिडेन्ड पर सेयरलाई डिपिएस भनेर तपाईँले सर्टकट बनाए पनि हुन्छ। यिनीहरूलाई पनि अब डिपिआर भनेर सर्टकट तपाईँहरूले बनाउन सक्नुहुन्छ आफ्नो तरिकाले। नेट इन्कम पर सेयर एनपिएस, यसरी तपाईँले आफू अर्निङ पर सेयर इपिएस, यो तपाईँहरूले यसलाई आफ्नो तरिकाले छुट्याएर लेखे पनि भयो, एउटा सङ्केत नै हो सर्टकट बनाउनु भनेको। बुक भ्यालु पर सेयरको फर्मुला छ टोटल शेयर होल्डर्स इक्विटी माइनस प्रिफर्ड स्टक, यसलाई डिवाइड गर्ने नंबर ऑफ शेयर्स कॉमन स्टॉक आउटस्टैंडिंग डिवाइड गर्ने निक्लिहाल्छ। त्यसपछि अब लास्ट एउटा अर्को रेसियो छ मार्केट भ्यालु पर सेयर। यसमा के गर्ने भन्दा एक्जिस्टिङ मार्केट भ्यालु पर सेयर 1 प्लस स्टक डिभिडेन्ड रेट। तपाईले यो फर्मुला सार्न पनि सक्नुहुन्छ, बुक छ भने बुकमै पनि छ, छैन भने तपाईले पज गरेर सार्न पनि सक्नुहुन्छ। र त्यस्तै एउटा यहाँ बुकको एक्जाम्पल 23 मा एउटा क्वेसन रहेछ, म यो रेसियोको एउटा तपाईहरुको लागि एउटा सोलुसन पनि गरिदिन्छु, यो एक्जाम्पलमै छ, त्यो भयो भने तपाईहरुलाई सजिलो पनि हुन्छ कसरी गर्ने भन्ने एउटा आइडिया पनि बिल्ड अप हुन्छ। ल क्वेसन तपाईहरु तल पनि हेर्न सक्नुहुन्छ, मैले क्वेसन पढिन, क्वेसनमा अमाउन्टहरु दिएका छन्। अब शेयरमा त के छ र रेशियो निकाल्न त अमाउन्ट दिएको छ, अमाउन्ट राखेर क्याल्कुलेटर चलाउने मात्र हो काम त, त्यही पनि म तपाईहरुलाई गरिदिन्छु। अब यहाँ क्वेसन दिएको छ, हामीले लेखेको फर्मुला अनुसार गर्यो रिटर्न अन एसेट्स। यहाँ चाहिँ 1 नम्बरमा रिटर्न अन कमन शेयर होल्डर्स इक्विटी छ, तर म अघि लेखाको फर्मुलाको अनुसार गरिदिन्छु। रिटर्न अन एसेट्स ई नम्बरमा छ, रिटर्न अन एसेट्स एएसएसई टीएसए। रिटर्न अन एसेट्स निकाल्ने फर्मुला के भन्दा नेट प्रॉफिट आफ्टर ट्याक्स सँग इन्ट्रेस्ट जोड्ने, नेट प्रॉफिट आफ्टर ट्याक्स प्लस इन्ट्रेस्ट डिवाइड बाइ यहाँ जे छ एसेट्स को एसेट्स डिवाइड गरेर 100 ले मल्टिप्लिकेसन गर्ने, यति मात्र हो, केही गाह्रो छैन। अब हेर्नु नेट प्रॉफिट आफ्टर ट्याक्स कति दिएको छ भन्दा नेट इन्कम आफ्टर ट्याक्स दिएकै छ 3680 दिएको छ, इन्ट्रेस्ट पनि यही दिएको छ। इन्ट्रेस्ट कति दिएको छ भन्दा इन्ट्रेस्ट एक्सपेन्सेस भनेर 1200 दिएको छ। अब एसेट्स कति दिएको छ, टोटल एसेट यही दिएको छ, मैले नयाँ कहीँबाट ल्याउनु पर्दैन, 23700 भनेर यसैले दिएकै छ। अब 100%, अब यो क्याल्कुलेटरमा ट्याग ट्याग हान्ने हो, क्याल्कुलेटर भन्दा कति आउँछ भन्दा 20.42% आउँछ। ल 42%, यो केही गाह्रो छैन, बुकमा दिएको छ, दिएको चिजलाई ल्याउने, जोड्ने, डिवाइड गर्ने। अब सरासर जाउँ, रिटर्न ए नम्बरमा छ रिटर्न अन कमन स्टक इक्विटी, रिटर्न अन कमन स्टक इक्विटी। यसको फर्मुला थाहा पाउनु पर्यो। रिटर्न अन कमन स्टक इक्विटीको फर्मुला के छ भन्दा अघि हामीले भने नेट प्रॉफिट आफ्टर ट्याक्समा प्रिफर्ड डिभिडेन्डलाई घटाएर इक्विटीले डिवाइड गर्ने, 100 ले मल्टिप्लिकेसन, केही पनि छैन, यो पनि गाह्रो। एनपीएटी नेट प्रॉफिट आफ्टर ट्याक्स दिएकै छ माथि 3680। अब प्रिफर्ड स्टक कति दिएको छ त हेरौँ, यहाँ प्रिफर्ड स्टक भनेर 5% दिएको रहेछ। अब कतिको 5% भन्दा 4000 छ, यहाँ 4000 को 5% दिएकै छ। प्रिफर्ड स्टक 4000 दिएको छ, त्यसको चाहिँ
5% प्रिफर डिभिडेन्ड होइन। अब इक्विटी कति दिएको छ, टोटल सेयर होल्डर्स इक्विटी भनेर यी दिएकै छ। कति दिएको छ भन्दा कमन स्टक भनेर दिएको छ 12,300। अब यसलाई ल्याएर मल्टिप्लिकेसन गर्ने, त्यहाँको मल्टिप्लिकेसन गर्दाखेरि कति हुन्छ भन्दा 100% मल्टिप्लिकेसन गर्दाखेरि 28.29% हुन्छ। 28.29% केही पनि छैन। त्यो दिएको हुन्छ अमाउन्ट दिएको अमाउन्टलाई राख्ने, क्यालकुलेटर हान्ने, त्यही गाह्रो छैन यो। अब त्यस्तै 3 नम्बरमा हेरौँ। बी नम्बरमा के सोधेको छैन, अर्निङ पर सेयर सोधेको छ। ल बीमा अर्निङ पर सेयरको फर्मुला जान्नु पर्यो। के छ भन्दा एनपिएटीमा अघि हामीले लेख्दा पनि भनेको छ, एनपिएटीमा एक ट्रिपल डिभिडेन्ड घटाउने हेर्नु है, फर्मुलालाई नर्मलाइज गर्दै लाने। अघि सुरुमा एसएसमा के थियो, एनपिएटीमा हामीले इन्ट्रेस्ट जोड्यौँ र एसएसले भाग गऱ्यौँ। रिटर्न अन इक्विटीमा के थियो भने एनपिएटीमा प्रिफर डिभिडेन्ड घटायौँ र त्यसले भाग गऱ्यौँ, इक्विटीले भाग गऱ्यौँ। यसमा के छ, अर्निङ पर सेयरमा एनपिएटीमा प्रिफर डिभिडेन्ड घटायौँ, त्यतिसम्म कम हुन्छ। अब यसमा नम्बर अफ कमन स्टक आउटस्ट्यान्डिङले भाग गर्ने, नम्बर अफ कमन स्टक आउटस्ट्यान्डिङ भनेको इस्यु जति भयो, इस्यु भएकोले दिएकै छ यहाँ कति इस्यु भयो भनेर सेयर। अब नेट प्रफिट आफ्टर ट्याक्स कति छ, क्वेसनमै दिएको छ। इन्ट्रेस्ट एनपिएटी नेट इन्कम आफ्टर ट्याक्स 36,680 दिएकै छ। प्रिफर डिभिडेन्ड भनेको कतिको भन्दा 4,000को 10% यो छँदैछ। अब कमन स्टक आउटस्ट्यान्डिङ भनेको कमन स्टकको प्राइस दिएको छ कति भन्दा 12,300। अब यसको भ्यालु पनि दिएको छ कति छ, पार भ्यालु 10 ले। आउटस्ट्यान्डिङ लेख्ने के गर्ने भन्दाखेरि दिएको प्राइसले टोटल अमाउन्टमा दिएको कति रुपियाँ हो त्यसको पार भ्यालुले मल्टिप्लिकेसन गर्यो भने ट्याक्क आइहाल्छ। यो केही पनि छैन। यति गऱ्यौँ भने हाम्रो 2.83 पर सेयर निक्लिहाल्यो। अब सी नम्बरमा सोधेको छ, अर्को के सोधेको छ भन्दा डिभिडेन्ड पर सेयर सोधेको छ। डिभिडेन्ड पर सेयर सोधेको छ। अब डिभिडेन्ड पर सेयरको फर्मुला चाहियो, एमाउन्ट अफ डिभिडेन्ड टु कमन सेयर होल्डर्स इक्विटी, अनि त्यसलाई नम्बर अफ कमन स्टक आउटस्ट्यान्डिङले भाग गर्दा भइहाल्छ। कमन स्टकले भाग गर्दा भइहाल्छ। डिभिडेन्डको प्राइसलाई ल यहाँ तल द कम्पनी पेड द क्यास डिभिडेन्ड टु कमन स्टक ड्युरिङ भनेको छ। अब डिभिडेन्डको प्राइस उसले भनेकै छ, कति भनेको छ भने 1845 भनेर तल भाषामा दिएको छ, ल्याङ्ग्वेजमा हेर्नु होला तपाईँहरूले। अब कमन स्टक नम्बर अफ कमन स्टक कति हो भन्दाखेरि त्यही हो, 12,300 लाई 10 ले माथि पनि छ कमन स्टक निकाल्ने भनेपछि 10 ले भाग गर्दा कति हुन्छ भन्दा 1230 हुने रहेछ। अब यसलाई क्यालकुलेटरमा हान्ने कति निक्लिन्छ भन्दा 1.5 पर सेयर निक्लिन्छ, केही पनि छैन। डी नम्बरमा छ डिभिडेन्ड पे आउट रेसियो। अब केही छैन, यसको दुईटा तरिका छ। एउटा अब हामीले अगाडि डिपिएस र इपिएस निकालेको छ भने सिधै डिपिएसलाई इपिएसले डिभाइड गर्दाखेरि अघि हामीले निकालेकै छ। अगाडि डिपिएस कति झिका छ भन्दा 1.5 झिका छ, इपिएस कति झिका छ भन्दा 2.2829 झिका छ, 0.5302 हुने रहेछ टाइम्स। यो डिपिएसलाई इपिएस गरे पनि हो, एउटा तरिका यो। अथवा अगाडि डिपिएस इपिएस निकालेको छैन भने त्यो दुईटा निकालेको छैन भने हामीले त्यो निकालेर झन्झट गर्नु आवश्यक छैन। के गर्ने भन्दा अगाडि हामीलाई जुन क्यास डिभिडेन्ड दिएको छ त्यो क्यास डिभिडेन्डलाई चाहिँ हामीले अगाडि नेट प्रफिट आफ्टर ट्याक्स दिएकै छ क्वेसनले। त्यसमा प्रिफर डिभिडेन्ड घटाएर
हामीले भाग गऱ्यौँ भने हुन्छ। अब क्यास डिभिडेन्ड कति दिएको छ भन्दा 1845 दिएको छ। अब एनपिएटी कति छ भन्दा नेट प्रफिट आफ्टर ट्याक्स दिएकै छ क्वेसनले 3680 दिएको छ। अनि प्रिफर्ड त्यो 4000 को कति पर्सेन्ट भनेको छ भने 4000 को 5% भनेको छ। यो घटाइयो भने पनि आउने यति नै लगभग यति नै आउँछ 0.53। यो दुईटा तरिका छ, जुन तरिकाले गरे पनि हुन्छ। अब डिपिएस सिपिएस निकालिसकेको छ भने यो यत्रो नगरिराखेको हुन्छ, सिधै डिपिएसलाई इपिएसले डिभाइड गरे भइहाल्यो। अथवा यो हामीले अगाडि निकालेको छैनौँ भने क्यास डिभिडेन्डलाई चाहिँ एनपिएटी माइनस प्रिफर्ड डिभिडेन्ड गरेर चाहिँ डिभाइड गरे पनि आउने रिजल्ट एउटै हो। त्यस्तै अन्तिम एउटा रेसियो छ यो क्वेसनमा, त्यो पनि गरिहालौँ। त्यति भयो भने लगभग यो रेसियोको पनि सकिन्छ। तपाईँहरूलाई कसरी गर्ने एउटा आइडिया पनि हुन्छ। अर्को एउटा सोधेको छ अन्तिममा एफ नम्बरमा बुक भ्यालु पर सेयर। त्यो पनि केही छैन। अब यसको फर्मुला चाहिँ टोटल सेयर इक्विटी माइनस प्रिफर्ड स्टक, शेयर होल्डर्स इक्विटी माइनस प्रिफर्ड स्टक डिवाइड बाई नम्बर अफ कमन स्टक आउटस्ट्यान्डिङ। टोटल सेयर होल्डर इक्विटीमा के पर्छ भन्दा एनपिएटी त्यो छँदैछ 3680 प्लस हाम्रो रिटेन अर्निङ पनि यहीँ पर्छ 1996 प्लस कमन स्टकको भ्यालु पनि पर्छ 12300 र यसमा हामीले कति घटाउनुपर्छ भन्दा 4000 को 5% चाहिँ हामी घटाउँछौँ। यहाँ प्रिफर्ड डिभिडेन्ड यहाँ घटाउँछौँ अनि यसलाई डिभाइड गर्छौँ कतिले भन्दा नम्बर अफ कमन स्टक आउटिङ 1230 निक्लेकै छ। यति गर्दाखेरि हाम्रो कति निक्लिन्छ भन्दा 14.61 पर सेयर। ल केही छैन, यो एउटा सेयरको पोर्सन छ। यो चाहिँ फेरि तपाईँहरूलाई छुट्ला कि छुट्दा के हो एक्जाममा आउला, यो चाहिँ हामीले कभर गरेको थिएन भन्ने लाग्छ, त्यो भएर मैले गरिदिएको। यो झन् सजिलो छ, हामीले फर्मुला याद गरेपछि भ्यालु दिएकै हुन्छ, दिएको भ्यालु लगेर पुट गर्ने मात्र काम हो। तपाईँहरूलाई सहजै हुन्छ भन्ने मैले अनुमान गरेको छु।